नमस्कार दर्शकवृन्द, स्वागत छ लुम्बिनी टेलिभिजनको प्रस्तुति कार्यक्रम समय सन्दर्भको यो नयाँ श्रृङ्खलामा। हामी कार्यक्रम समय सन्दर्भमा रहेर विभिन्न क्षेत्रका विभिन्न व्यक्तित्वहरूसँग समसामयिक विषयवस्तुमा रहेर चर्चा गर्दै आइरहेका छौँ र कुराकानी गर्दै आइरहेका छौँ। विशेष गरी पछिल्लो समय कोरोना महामारीबाट सबै क्षेत्र प्रत्यक्ष रूपमा प्रभावमा परेको छ र नेपालको बैंकिङ क्षेत्रमा पनि कोरोनाको प्रभाव परेको छ र बैंकिङ क्षेत्रमा विशेष गरी व्यवसायमा प्रभाव परिसकेपछि प्रत्यक्ष रूपमा बैंकहरू पनि त्यसको समस्यामा परेका छन् र व्यवसायहरू पनि समस्यामा छन् र पछिल्लो समय नेपालमा मर्जरको लहर चलेको छ बैंकिङ क्षेत्रमा र विशेष गरी नेपालमा राष्ट्रिय स्तरका विकास बैंकहरूको संख्या अब न्यून रहेको छ। नाम नै मेटिने गरी विकास बैंकहरू मर्जरमा गइरहेको अवस्था छ र बैंकहरूको संख्या पनि घट्दो क्रममा छ र यो अवस्थामा बुटोलमा केन्द्रीय कार्यालय रहेको साइन रेसुङ्गा डेभलपमेन्ट बैंक लिमिटेडको आगामी लक्ष्य के छ र विकास बैंककै रूपमा कति समय रहला र साइनको पछिल्लो अवस्था के छ र सँगसँगै विभिन्न व्यवसायमा पनि उहाँ आबद्ध हुनुहुन्छ र शैक्षिक क्षेत्रको पनि नेतृत्व गरिरहनुभएका व्यक्ति साइन रेसुङ्गा डेभलपमेन्ट बैंक लिमिटेडका अध्यक्ष थानेश्वर पौडेल आज हाम्रो कार्यक्रममा हुनुहुन्छ। उहाँलाई कार्यक्रममा स्वागत गरौँ। यहाँलाई स्वागत छ कार्यक्रममा। धन्यवाद। आराम हुनुहुन्छ? ठिक छ, राम्रो छ। सर्वप्रथम त यहाँलाई बधाई छ, पुनः यहाँ साइन रेसुङ्गा डेभलपमेन्ट बैंकको अध्यक्षमा नियुक्त हुनुभएको छ र करिब 2 कार्यकाल 8 वर्ष निरन्तर अध्यक्षमा रहनुभयो र केही समय यहाँले विश्राम लिनुभयो र पुनः यहाँ अध्यक्षमा नियुक्ति हुनुभएको छ, निर्वाचित हुनुभएको छ। कस्तो महसुस गर्नुभएको छ? रमाइलै छ, खुसी लाग्छ हैन। अब अहिले फेरि एउटा तपाईँ भनिहाल्नुभयो 8 वर्ष चेयरम्यानको कार्यकाल सँगै लिएको विश्राम फेरि एउटा पुनः ऊर्जाका साथ यो थोरै चुनौतीपूर्ण बैंकिङको अहिलेको सिनारियो, अहिलेको समयले ल्याएका च्यालेन्जहरूलाई कसरी मिट गर्ने भन्ने एउटा जिम्मेवारी आएको छ र जिम्मेवारी यो चुनौतीसँगै फेरि अपर्च्युनिटी पनि हामीले फेला पार्न सकिन्छ भन्ने जुन सिद्धान्त छ त्यही सिद्धान्तलाई निहाल्दै फेरि पनि यो एउटा अपर्च्युनिटीको खोजी गर्ने एउटा संयोग यो साइज जुरेको छ। रमाइलो छ, लेट्स हेरौँ। राम्रो चुनौती र अवसर सँगसँगै छ भन्ने कुरालाई चाहिँ यहाँले आत्मसात गर्नुभएको छ यो समयमा। बिल्कुल, यो एउटा प्राकृतिक सिद्धान्त नै हो जस्तो लाग्छ कहीँ कतै। र पक्कै पनि यहाँले 8 वर्ष बैंकको अध्यक्षको रूपमा स्थापना कालदेखि नै नेतृत्व गर्नुभयो र बीचमा विश्राम लिनुभयो र पुनः यो केही समय अगाडि भएको चाहिँ साधारण सभा अधिवेशनबाट यहाँ चाहिँ निर्वाचित हुनुभयो अध्यक्षमा। यो समयमा बैंकले यहाँ बैंकभन्दा बाहिर रहँदा र यहाँको जुन लामो अनुभव थियो त्यो अनुभवलाई पुनः चाहिँ सँगाल्दै यहाँ आउनु भएको छ र यो अवस्थामा त पक्कै पनि त्यो बैंकको व्यवस्थापनले, बैंकका कर्मचारीहरूले र विशेष गरी आम ग्राहक वर्गहरू जो साइन रेसुङ्गा बैंकको प्रत्यक्ष कारोबारमा संलग्न छन् उहाँहरूले तपाईँको पुनः निर्वाचित हुँदै गर्दाखेरि उहाँहरूबाट ठुलो अपेक्षा छ होला। त्यो अपेक्षाहरूलाई यहाँले कसरी चाहिँ मिट गर्ने यहाँले सोच बनाउनु भएको छ? यहाँका नयाँ योजनाहरू के छन्? अब यो अपेक्षा यो क्षेत्रमा अहिले लगभग राजधानी बाहिर पश्चिम बेल्टमा हेऱ्यो भने साइन रेसुङ्गा डेभलपमेन्ट बैंक अब एउटा राष्ट्रिय स्तरको जल्दो बल्दो विकास बैंकको रूपमा आइरहेको छ। यो सँगै अपेक्षा त हुनु स्वाभाविकै छ, किनकि अब अहिलेको चाहिँ यो विषम परिस्थितिमा फेरि पनि आर्थिक क्रियाकलापहरूलाई एक्टिभेट गर्नु छ, समाजलाई एउटा समृद्धितर्फ डोर्याउनु छ। त्यो सन्दर्भमा बैंकको एउटा प्रमुख भूमिका रहने हुँदा उहाँहरूको अपेक्षा स्वाभाविकै हो र त्यो अपेक्षालाई मिट गर्नको लागि अहिले साइन रेसुङ्गा पनि यहाँसम्म आइपुग्दा आविष्कारजी तपाईँलाई थाहै होला, हामी चाहिँ सुरुमा 6 करोडको क्यापिटलबाट हुर्केको स्थापना भएको बैंक अहिले झन्डै हामी 3 अरब 40 करोडको क्यापिटलसित यहाँ पुगेका छौँ। त्यो बाहेक रिजर्भ फन्डहरू आदि इत्यादि। त्यसले गर्दा यो क्षेत्रमा ग्राहकहरूका अपेक्षा मिट गर्नको लागि पनि बैंक एउटा सक्षम र सबल अवस्थामा पुगेको छ र सबै यहाँको चाहिँ सम्पूर्ण हाम्रो एचआर डिपार्टमेन्ट या सोसाइटी सबैले जुन अपेक्षा राख्नुभएको छ त्यसलाई मिट गर्ने सन्दर्भमा हाम्रो आगामी जुन एउटा यो बिजनेसको एउटा दिशा रहनेछ त्यसले सोसाइटीलाई पनि लक्षित चाहिँ योजनाहरू चाहिँ यहाँहरूले ल्याउनुहुन्छ? हजुर, ग्राहक लक्षित अझै कोभिड लक्षित केही योजनाहरू पनि छन् र यो सँगै अब जुन एउटा भोल्युममा
यसले बिजनेसलाई पनि अगाडि जुन साइजमा लिएर गएको छ स्वभावैले त्यो सँगै आउने CSR को फन्डहरूदेखि लिएर आदि इत्यादिले पनि सोसाइटीलाई पनि एउटा खालको सपोर्ट गर्ने र HR लाई पनि उहाँहरूको पनि एउटा सेटिस्फ्याक्सन लेभल उच्च गराउन हामीलाई मद्दत पुग्छ जस्तो लाग्छ मलाई। सामाजिक उत्तरदायित्वको क्षेत्रमा साइन्द्र रेसुङ्गाले अझै प्रभावकारी भूमिका चाहिँ निभाउँछ भन्ने चाहिँ यहाँको भनाइ हो। हजुर हजुर हो। अब साइन्द्र रेसुङ्गाको बिजनेस ठुलो हुँदै गर्दा प्रॉफिट ठुलो हुँदै गर्दा तपाईलाई यो के रे चान्चुन जुन 1% को चाहिँ CSR फन्ड छुट्याउने कुरा छ त्यो पनि अब त्यसको साइज पनि ठुलो हुँदै गर्दा सोसाइटीमा यसको चाहिँ यो सोशल रेस्पोन्सिबिलिटीमा पनि खरो उत्रन सक्ने अब सम्भावनाहरू बढेर गएका छन्। र आर्थिक वर्ष 2077-78 को दोस्रो त्रैमासिक समाप्त भइसकेको छ, तेस्रो त्रैमासिकमा चाहिँ अगाडि बढिरहेको छ। यो अवस्थामा विभिन्न बैंक तथा वित्तीय संस्थाहरूले आफ्ना वित्तीय सूचकाङ्कहरू प्रकाशन गरिरहेको अवस्था छ र साइन्द्र रेसुङ्गाको कस्तो रह्यो यो कोभिडको महामारीको बीचबाट गुज्रिएको यो आर्थिक वर्ष कस्तो रह्यो साइन्द्र रेसुङ्गाको दोस्रो त्रैमासिकको लागि? दोस्रो त्रैमासिकलाई हेर्दाखेरि हामी कोभिडसँग सँगसँगै हिँडेको, कोभिडसँग हामी धेरै कोभिडलाई छोडेर फड्को पनि मारेका छैन तर कोभिडबाट लत्रिएको अवस्थामा पनि छैनौँ, कोभिडसँगै हिँडिरहेको छौँ। यानि कि तपाईँको हाम्रो जुन तपाईँलाई कुरा चर्चा चलिहाल्यो जुन बेस रेटको कुराहरू छ यतिखेर हामी अब कोभिडको इम्प्याक्टमा अल्मलिएको चाहिँ हाम्रो कस्टमरहरू या एन्टरप्रेनरहरू यो क्षेत्रका उहाँहरूलाई लोनको सपोर्ट गर्नलाई पनि डेटामै कुरा गर्ने भने ठ्याक्कै मलाई लाग्छ 7.91 को बेस रेटमा अहिले हामी अगाडि बढिरहेका छौँ। यो बेस रेटले हामीलाई मार्केटमा बिजनेस गर्न र हामीसँग बिजनेस गर्ने 8-9% मा कर्जा प्रवाह गर्न सक्ने अवस्था रह्यो। 9 यो सिंगल डिजिटमा कर्जा प्रवाह गर्ने सम्भावनामा आइपुगेको छ। त्यसले गर्दाखेरि पनि यो एउटा राम्रो हामीलाई यो एउटा यसले पनि पब्लिकको ट्रस्ट हाम्रो डिपोजिटको लो कस्टहरू सबै कुराहरूलाई पनि यसले समेटेर एउटा इङ्गित पनि गरिरहेको छ। यो हिसाबले एउटा इन्डस्ट्रीको एभरेज डिभिडेन्ड रेट भनौँ या एभरेज नेट प्रॉफिटको ट्रेन्डमा पनि हामी लगभग त्यसकै हाराहारीमा छौँ। प्रॉफिटमा धेरै फड्को मारेको पनि छैन। कोभिडको बेला कहीँ कस्टमर ओरिएन्टेड पनि त्यो पनि एउटा सहुलियतका कुराहरू पनि आए अनि त्यो सँगै हामी पनि त्यो एउटा इन्डस्ट्रीको एभरेज प्रॉफिट रेन्जमा पनि अहिले छौँ र अब आगामी दिनहरू जसरी चाहिँ बेस रेटहरू एउटा आइरहेको छ, पब्लिक ट्रस्ट जसरी बैंकप्रति बढेको छ, यसले आगामी दिनमा बिजनेस गर्ने सन्दर्भमा पनि हामीलाई र हामीसँग बिजनेस गर्ने हाम्रो अरू स्टेक होल्डरलाई उहाँहरूलाई पनि आगामी दिन सुखद रहन्छन् भन्ने यसका मोटामोटी यो इन्डिकेटरले त्यता लक्षित गरिरहेको छ। यो कुरा गर्दै गर्दाखेरि यहाँ एज अ ब्याङ्कर साइन्द्र रेसुङ्गा ब्याङ्कको अध्यक्ष र सँगसँगै यहाँ व्यवसायी पनि हुनुहुन्छ। अर्को पाटोले हेर्दा व्यवसायीको रूपले हेर्दै गर्दाखेरि यो कोभिडको महामारीको बीचमा जुन केन्द्रीय ब्याङ्क राष्ट्र ब्याङ्कले जुन प्याकेजहरू ल्यायो व्यवसाय लक्षित भनेर जुन योजनाहरू ल्यायो, सहुलियतका कुराहरू ल्यायो, पुनर्कर्जाका कुराहरू ल्यायो, विभिन्न सहुलियतका प्याकेजहरू ल्यायो, बैंकलाई छोडेर व्यवसायीको पाटोबाट हेर्दै गर्दाखेरि के केन्द्रीय ब्याङ्कले ल्याएका ती योजनाहरू ती प्याकेजहरू साँच्चै व्यवसाय लक्षित थिए त? व्यवसाय थला परेका व्यवसायहरूलाई उठाउने खालका थिए त? यहाँलाई के लाग्छ? अब व्यवसायीको पाटो ठाउँबाट हेरेरै कुरा गर्ने भन्ने सन्दर्भमा केन्द्रीय ब्याङ्कले ल्याएका चाहिँ जुन प्याकेजहरू थिए त्यसले पक्कै पनि व्यवसायीलाई राहत पुर्याउने खालका थिए तर त्यसलाई कार्यान्वयन गर्ने पाटोमा त्यसलाई त्यो केन्द्रीय ब्याङ्कको पोलिसी ठ्याक्कै एउटा चाहिँ त्यो अल्टिमेट कन्ज्युमरसँग त्यो चाहिँ व्यवसायीसँग पुग्ने सन्दर्भमा जुन खालको प्रोसेसिङ या यसको प्रोसिजरल जुन मेकानिजम रह्यो त्यो भने कहीँ कतै ठ्याक्क फिट नभएको हो कि यो अलि लिङ्गरिङ पनि भइरहेको हो कि अलि डिले पनि भइरहेको हो कि या चाहिने ठाउँमा पर्याप्त नपुगिरहेको, कहीँ कतै फेरि केन्द्रीय ब्याङ्कसँग फन्ड आइडल रहेको भन्ने चर्चा पनि हामीले सुन्यौँ र उहाँहरूले फेरि रिकल गरिराख्नु भएको छ। त्यसले गर्दा यसको एक्जिक्युसन लेभलमा त कहीँ कतै अलिकता ग्याप रहेको हो कि भन्ने मलाई लाग्छ। तर चाहिँ ओभरअलमा प्याकेज आउनुको पछाडिको मन्स आएर त्यो प्याकेजले एक खालको राहत दियो पनि र अझै दिँदै पनि छ, अझै पनि चाहिँ त्यो व्यवसायीहरूले प्राप्त पनि गरिराख्नु भएको छ। म व्यवसायी साथीहरूलाई यहीँबाट पनि आह्वान गर्छु, कहीँ कतै यहाँहरूको अपुरो रहेको भए अझै पनि फलोअप गर्नुहोस्, राष्ट्र ब्याङ्कसँग त्यो फन्ड पुरा
उसमा त्यो युटिलाइज भएन भनेर चाहिँ उहाँहरूले पनि भनिराख्नु भएको छ। त्यसले गर्दा लेट्स यसलाई हामी पोजिटिभली हेरौँ र पोजिटिभली एक्जिक्युट पनि गरौँ। कहीँ कतै एक्जिक्युसन पार्ट फितलो भयो भने पनि त्यो प्लानिङ र पोलिसी त्यो जुन सोचले त्यो प्लान आएको थियो त्यो चाहिँ त्यो प्रोडक्ट त्यो प्रपोजलहरू बनेको थियो त्यसमा चाहिँ अलिकति हामीलाई शङ्का उपशङ्का हुन पुग्छ। तर मलाई लाग्छ एक्जिक्युसनमा हामी खरो उत्रदै गर्दा त्यो प्याकेजले आगामी दिनहरूमा हामी व्यवसायीलाई केही न केही राहत पुर्याउँछ भन्ने मलाई लाग्छ। तर मैले यही स्टुडियोमा धेरै व्यवसायीहरूसँग कुराकानी गर्दै गर्दा उहाँहरूले राष्ट्र ब्याङ्कले ल्याएको प्याकेज अपुरो भयो, हामीलाई यसले उकास्न सक्दैन, हामी पुनः माग गर्छौँ हाम्रा सङ्घ संस्था मार्फत भन्ने कुराहरू पनि उहाँहरूले चाहिँ जोड्नु भएको थियो। त्यो कारणले गर्दा मैले यहाँलाई व्यवसायको पाटोबाट सोध्नुको कारण चाहिँ त्यो थियो। ठिकै हो आविष्कारजी, तपाईँ भन्नुभयो कहीँ कतै हामी यदा कदा हामी पनि यो कुराहरू चर्चा सुनिन्छ। तर म ठ्याक्कै त्यो कुरामा कहाँनिर चाहिँ म अलिकता थोरै डिफर गरिरहेको भने हुन त केही क्षेत्रका व्यवसायीहरू विभिन्न क्षेत्रका व्यवसायीहरूलाई यो चाहिँ यो अहिले चाहिँ कोभिडबाट परेको प्रभाव परेको क्षेत्र या नपरेको क्षेत्र भन्ने वर्गीकरणमा पनि केही समस्या होला। तर त्यो प्रभाव र त्यो क्राइटेरिया भित्रको क्षेत्रमा हेऱ्यो भने राष्ट्र ब्याङ्कले अहिले पनि ती 1 महिना अगाडि पनि उहाँहरूले एउटा अर्को सूचना जारी गर्नुभएको छ। अझै पनि हामीसँग कोभिड फन्ड आइडल छ, त्यसले गर्दाखेरि यसलाई चाहिँ कार्यान्वयनमा यो जाओस् भनेर जुन सूचना र फेरि ब्याङ्कहरूसँग त्यो प्रपोजल आह्वान गर्नुभएको छ। त्यसले गर्दाखेरि कहीँ कतै त्यो फन्डको युटिलाइजेसन पार्टमा अलिकति विकनेस हो। त्यसले गर्दाखेरि हामी व्यवसायीसँग त्यो पुग्न नसकेको र हामीले नपाएको महसुस हुने। तर चाहिँ सेन्ट्रल ब्याङ्कले चाहिँ त्यो फन्डको युटिलाइज भएन भनेर सूचना जारी गर्दै गर्दा कहीँ कतै यो कम्युनिकेसन ग्याप या यो च्यानलमा चाहिँ जुन ग्याप छ यो ग्यापतर्फ पनि हामीले ध्यान दियो भने पक्कै पनि व्यवसायी साथीहरू केही थप लाभान्वित हुने अवस्था छ र त्यसतर्फ हामी चनाखो पनि बनाऊ भन्ने पनि मेरो यहाँनिर कुरा हो। व्यवसायी साथीहरूलाई पनि अझै पनि हामी जहाँबाट चाहिँ आफ्नो लोनहरू कन्ज्युम गरिरहेका छौँ त्यो ब्याङ्कमा गएर कुरा राखौँ। अझै पनि चाहिँ त्यो फन्ड त्यहाँ आइडल रहेको भन्ने खबर आइरहेको छ, त्यसतर्फ घचघच्याउँ। अलिकता नघचघच्याइकन कहीँ ब्याङ्किङ सेक्टर पनि अलिकता सुसुप्त रहेको या उहाँहरूले यो कोभिडको बिचमा काम गर्दा गर्दै कहीँ ओभरलोडेड भएको के छ है। तर घचघच्याउनु पर्ने र त्यहाँसम्म पुग्न सकिन्छ भन्ने सम्भावना फलो गर्नको लागि यहाँले आह्वान गर्नु। हजुर हजुर हो। र यहाँले जोड्नुभयो अब एउटा हामी सिंगल डिजिटमा कर्जा प्रवाह गर्ने अवस्थामा पुगिसकेका छौँ र आगामी दिन सुखद रहला भन्ने कुरा पनि यहाँले गर्नुभयो। तर यो भन्दै गर्दाखेरि यता लोनको रेट सिंगल डिजिटमा झर्दै गर्दा बजारमा लिक्विडिटी क्राइसिसको सम्भावना पनि त देखिन्छ नि। यसलाई कसरी निर्मूल पार्न सकिन्छ अथवा लिक्विडिटी क्राइसिसको सम्भावना के रहला? लिक्विडिटी क्राइसिस त स्वाभाविकले जब तपाईँको लोन घट्छ यसको मतलब डिपोजिटको कस्ट कम छ, हामीसँग डिपोजिटरले पनि कम पाउनु भएको छ। अनि कहीँ कतै मार्केटमा लोनको कन्जम्सनको भोल्युम विक छ, त्यसले गर्दा पनि हामी लो कस्टमा पनि डिपोजिटहरू अहिले ब्याङ्कहरूले दिइरहेको अवस्था छ। यो परिस्थितिले गर्दाखेरि एक समय अब लिक्विडिटी अब जुन मार्केटको अहिले अस्ति हिजो मात्रै मैले डेटा हेरिरहेको थिएँ 80% चाहिँ को चाहिँ लेभलमा नेपालको चाहिँ इकोनोमिक एक्टिभिटी अब चलायमान भइसक्यो, 80% कभरेजमा आइसक्यो भन्ने कुराहरू छ। यो 100%मा जाँदै गर्दा मलाई लाग्छ अब तत्कालै धेरै समय लिँदैन होला, छोटो समयमै नेपालको जुन ओभर लिक्विडिटी छ या 100% लेभलमा अब इकोनोमिक एक्टिभिटीहरू जाँदै गर्दा हाम्रो चाहिँ यो लोनको डिमान्ड पनि यहाँनिर क्रिएट हुन्छ र हामीसँग भएको ओभर लिक्विडिटीहरू यतिखेर जुन एक्सिस छ त्यो चाहिँ यहाँ कन्ज्युम हुन्छ तत्कालै भन्ने मलाई लाग्छ। जब कन्ज्युम हुँदै जान्छ अब यो व्यावसायिक क्षेत्रले चाहिँ त्यसलाई चाहिँ उपयोग गर्दै जान्छ, स्वाभाविकले फेरि लिक्विडिटीहरूको डिमान्ड हुने अनि फेरि कस्ट आयो भने यो क्रम त चलायमान बन्दै जाँदाखेरि त्यसले चाहिँ एउटा लेभलमा चाहिँ मिट गर्न सक्छ भन्ने यहाँको भनाइ। अहिले हजुरको यो जुन यो कस्ट अफ डिपोजिट या कस्ट अफ फन्डको लोन हैन, यो चाहिँ अलिकता कहीँ कतै अलि बेस साइजमा जाँदैछ, अलि लो साइजमा पनि जाँदैछ। त्यसले गर्दा कहीँ कतै यो एउटा ब्यालेन्सिङ पोजिसनमा पनि आउला। कहीँ कतै हामी 10% को सेरोफेरोसम्मको चाहिँ इकोनोमीलाई त्यो चाहिँ डिपोजिट र लोनको त्यो लेभलको चाहिँ एउटा म्यानेजमेन्टलाई त्यो एउटा नर्मल पनि हो पनि भन्न सकिन्छ। त्यसले गर्दा हेरौँ आगामी दिन सुखदै छन्, यो चाहिँ त्यति बढी समस्या नरहला। यो हाम्रो यो 1-1.5 वर्ष त्यति बढी समस्यामा जाला जस्तो
देखिँदैन। तर सुखदको कुरै गर्दै गर्दाखेरि मलाई अर्को प्रश्न यहाँनिर यहाँलाई उठाउन मन लाग्यो। वास्तवमा नेपालको सम्पूर्ण आर्थिक क्षेत्र, सम्पूर्ण वित्तीय क्षेत्र नेपालको राजनीतिसँग प्रत्यक्ष रूपमा जोडिएको छ भनिन्छ र पछिल्लो घटनाक्रमले नेपालको राजनीति अस्थिरतातर्फ धकेलिएको हामीले देखिरहेका छौँ, महसुस गरिरहेका छौँ। देश राजनीतिक अस्थिरतातर्फ जाँदै गर्दाखेरि यो वित्तीय क्षेत्रमा, आर्थिक क्षेत्रमा, ब्याङ्किङ क्षेत्रमा, नेपालको समग्र क्षेत्रमा प्रभाव पर्ने र यसले झन् उथलपुथल ल्याउने सम्भावना पनि त एकातिर छ नि, यहाँलाई के लाग्छ? तपाईँले भनेको कुरा पक्कै पनि यो एउटा यो राजनैतिक उतार चढावको जुन एउटा परिस्थिति देखा परेको छ, यसले एक खालको चुनौती थपेको छ हाम्रो व्यावसायिक फाँटमा। तर यसको मलाई लाग्छ कि यो तनाव कहीँ कतै लम्बिँदै गयो, अलि बढी झाँगिँदै गयो भने यसले नेपालमा आउने अनि दीर्घकालीन उद्योग कल कारखाना या विदेशी एफडिआईहरू र नेपालमा आउने बाह्य चाहिँ लगानीकर्ताको जुन सोच र चाहिँ जुन किसिमको एउटा फ्लो अगाडि बढ्न खोजिरहेको थियो त्यसलाई अवरुद्ध गर्छ र त्यसको कारण यहाँको इम्प्लोइमेन्ट हाम्रो यो चाहिँ समग्र अर्थतन्त्रमा त्यसको एउटा थोरै ल्याकिङ त्यहाँनिर हामीलाई खट्किन्छ भन्ने मलाई लाग्छ। त्यो तपाईँले उठाएको प्रश्न सान्दर्भिक छ। तर हाम्रो आन्तरिक आर्थिक क्रियाकलापमा भने अहिले एक चरण चाहिँ यसको त्यस्तो ठोस चाहिँ प्रभाव नपर्ला भन्ने एकछिन अनुमान गर्न सकिन्छ। तर दीर्घकालीन रूपमा भने कहीँ कतै अब मुलुक राजनीतिक अस्थिरता हुँदै गर्दा पक्कै पनि आउने विदेशबाट आउने लगानीकर्ता, वैदेशिक लगानीको सन्दर्भमा उहाँहरू पनि अलि ढुक्क भएर आउन अलमलाउने र त्यो पाटो रोकिँदै गर्दा यहाँको अर्थतन्त्र एउटा जुन गतिमा चलायमान हुनुपर्ने राष्ट्रिय राजनीति र राष्ट्रिय अर्थतन्त्रमा प्रत्यक्ष प्रभाव पार्ने सम्भावना चाहिँ कायमै छ यहाँको भनाइअनुसार पनि। राष्ट्रिय अर्थतन्त्रमा आउने वैदेशिक लगानीको र ठुला योजनाको पाटोमा अलिकता यसले दखल दिँदै गर्दा यसको असर हामीमा आउँछ। तर एउटा चाहिँ आन्तरिक जुन हाम्रो आन्तरिक अर्थतन्त्र छ, आन्तरिक क्रियाकलापहरू छन्, त्यसमा भने त्यति बढी यसले दखल नदेला भन्ने कहीँ कतै त्यो पनि अनुमान गर्न सकिन्छ। र यहाँसँग धेरै ब्याङ्क तथा वित्तीय संस्थाहरू मर्ज गरेको अनुभव छ यहाँ नेतृत्वमा रहँदै गर्दाखेरि, र पछिल्लो समय नेपालको परिवेशमा हेर्ने हो भने धेरै विकास ब्याङ्कहरू चाहिँ अब सकिसकेको अवस्था छ। राष्ट्रिय स्तरका केही विकास ब्याङ्कहरू मात्र बाँकी छन् जुन न्यून सङ्ख्यामा छन्। र साइन रेसुङ्गा डेभलपमेन्ट ब्याङ्क पनि बुटोलमा केन्द्रीय कार्यालय रहेको राष्ट्रिय स्तरको र यहाँले भनेअनुसार एउटा लोकल लेभलदेखि स्थापना भएको र आम ग्राहकलाई चाहिँ एकदमै सर्वसुलभ सेवा प्रदान गर्न सकेको ब्याङ्क भनेर यहाँले आफैले भन्नुभएको छ। यो अवस्थामा अब साइन रेसुङ्गा विकास ब्याङ्क राष्ट्रिय स्तरकै विकास ब्याङ्कको रूपमा कति समय रहन सक्ला? यो आम जनमानसको चासोको रूपमा पनि रहिरहेको छ। अन्य ब्याङ्क तथा वित्तीय संस्थाहरू र राष्ट्रिय स्तरका विकास ब्याङ्कहरू विलय हुँदै गर्दाको अवस्थामा यहाँ यसको अध्यक्षको हिसाबले यहाँ के भन्नुहुन्छ? हामी अहिले तपाईँले कुरा उठाइहाल्नुभयो, झन्डै हामी यो क्षेत्रका 5 वटा ब्याङ्कको समष्टिगत रूप मर्जर भएर आएको संस्था यो साइन रेसुङ्गा डेभलपमेन्ट ब्याङ्क हो र हामी म आज त्यसैको अध्यक्षको हिसाबले तपाईँसँग छु। यो सन्दर्भमा साइन रेसुङ्गा ब्याङ्क यहाँसम्म आउँदै गर्दा यो अहिले कुनै पनि कारणले या कुनै पनि कमी रहने सन्दर्भले या राष्ट्र ब्याङ्कका कुनै पोलिसीहरू मिट नगरिरहेको सन्दर्भले यी सबै कुराले मर्ज हुनुपर्ने या अन्य कतै विलय हुनुपर्ने अवस्था छैन। र हाम्रो आफ्नो पनि यसको प्रोमोटर साथीहरूको, सञ्चालक, विभिन्न स्टेक होल्डर या यो हामी जहाँ छौँ, हामी मूलतः यो रूपन्देही केन्द्रित भएर यो स्टार्ट भएको थियो र यसमा विभिन्न क्षेत्रका साथीहरू हुनुहुन्छ। यो सबै हाम्रो स्टेक होल्डरको सोच पनि हेर्दाखेरि साइन रेसुङ्गा डेभलपमेन्ट ब्याङ्क आफ्नै बलबुतामा अगाडि बढ्नुपर्छ। हिजो जसरी 8 करोडको क्यापिटलबाट सुरु भएको ब्याङ्क अहिले अब झन्डै 3.5 अरबको सेरोफेरोको क्यापिटलमा पुग्दै गर्दा आगामी सम्भावनाहरू पनि हामीसँग छन् र हामी आफ्नै खुट्टामा उभिएर यो चाहिँ आर्थिक फाँटमा अब मूलतः अझै लुम्बिनी प्रदेशको आर्थिक गतिविधिमा हामी क्रियाशील रहनुपर्छ र यो क्षेत्रको आर्थिक क्षेत्रलाई चलायमान बनाउन, उन्नत बनाउनको लागि साइन रेसुङ्गा डेभलपमेन्ट ब्याङ्कले भूमिका खेल्नुपर्छ र खेल्न सक्छ र त्यही मानेमा यो आफैमा अगाडि जानुपर्छ भन्ने मलाई लाग्छ। र जहाँसम्म रह्यो तपाईँको यो डेभलपमेन्ट ब्याङ्क कसो गर्लान् भन्ने कुराहरूमा
अब यो आविष्कारजी अब मैले यो चरणमा आएर आजको ठाउँबाट डेभलपमेन्ट ब्याङ्कहरूलाई हेर्दा जस्तो अहिले भर्खर हामी कुरा गऱ्यौँ, हामी झन्डै 3 अरब 40 करोडको क्यापिटल लिएर साइन रेसुङ्गा छ। तपाईँ फर्केर 74 सालको असाढमा हेर्नुभयो भने नेपालका अहिलेको कमर्सियल ब्याङ्कहरू सबै 2 अरबमा हुनुहुन्थ्यो। उहाँहरूभन्दा अहिले हामी यो 4 वर्ष पछाडि आउँदाखेरि त 1 अरब 40 करोडको ओभर क्यापिटल उहाँ त्यतिखेरको तुलनामा भनौँ वाणिज्य ब्याङ्क भन्दा पनि झन्डै डेढा क्यापिटल त हामीसँग बढिरहेरै अहिले काम गरिरहेछौँ। त्यसले गर्दा अहिले एक किसिमले हेऱ्यो भने डेभलपमेन्ट ब्याङ्क भनेर भन्दै गर्दा कहीँ कतै बी क्लासको भन्ने एउटा त्यो हाम्रो पुरानो सोचाइले हेर्दा हामी कहीँ कतै कता के गर्ने होला भन्ने प्रश्न यिनीहरू साइन रेसुङ्गा अब रहन्छ कि कतै फेरि उहाँहरू पनि मर्ज भएर जान्छ कि भन्ने प्रश्न उठ्नु स्वाभाविक हो। तर 74 को त्यो लेभलबाट हेर्दा हामी अहिले कमर्सियल ब्याङ्कको हाराहारीमा 3 वर्षकै अन्तरालमै छौँ, लामो ग्याप पनि छैन। र यो क्यापिटलसित बुटोलमा तपाईँको हेरिराख्नु भएको छ अहिले भर्खरै हाम्रो अब आफ्नो केन्द्रीय कार्यालय पनि यो कालिका नगरमा तयार भइसक्यो, आफ्नै भवन तयार भइरहेछ। र यो हामी चाहिँ यो फाल्गुन 11 गते हाम्रो यो चाहिँ औपचारिक रूपमा स्थापना दिवस पनि हो। सायद त्योभन्दा अगाडि हामी त्यहाँ चाहिँ सिफ्ट पनि भइसक्छौँ आफ्नै भवनमा, झन्डै 5 कट्ठाको क्षेत्रफलमा अनि आफ्नै ल्यान्डमा बनेको भवन छ। त्यसले मैले भन्न खोजेको कुरा कहाँनिर हो भने अहिले अब डेभलपमेन्ट ब्याङ्क भन्दै गर्दा पनि हामी अब कमर्सियल ब्याङ्कको एउटा स्पिरिटमा उहाँहरूको डिरेक्सनमा त्यो रेन्जमा काम गर्नलाई अब साइन रेसुङ्गा पनि त्यति बढी असुविधा केही छैन। अहिले 3 अरब 40 करोडको कुरा गर्दै गर्दा झन्डै 1 अरबको त हाम्रो रिजर्भ फन्डहरू पनि भइसक्यो। अनि यी सबै कुराहरू हेर्दा मोटामोटी 4.5 अरबको कोर क्यापिटलहरूको भोल्युम लिएर अब अगाडि बढ्दै गर्दा मलाई लाग्छ कि अब यो क्षेत्रका उद्योगी व्यवसायी साथीहरूले झन्डै 1 अरबको सेरोफेरोको लोन साइन रेसुङ्गा डेभलपमेन्ट ब्याङ्कबाटै अप्रुभल गराउने र आफ्नो बिजनेस अगाडि बढाउने त्यो सम्भावना अब हामीसँगै रहेको हिसाबले पनि हामी अब बिजनेसमै फोकस हुनुपर्छ। र अब डेभलपमेन्ट ब्याङ्क र कमर्सियल ब्याङ्क भन्ने जुन एउटा डिमार्केसन हो अब बिजनेसको हिसाबले त्यसमा त्यति ठुलो अन्तर केही रहेन। र यसलाई चिर्ने कुरा पनि कहीँ कतै डेभलपमेन्ट ब्याङ्क पनि कमर्सियल भन्दा अझै राम्रो गर्न सक्ने दिन पनि आउला। हालाकि हामी त्यसलाई कतिखेर मिट गर्न सक्छौँ त्यो एउटा पार्ट हो। तर अब बिजनेसको हिसाबले र इन्डिकेटरको हिसाबले ब्याङ्क कहाँ छ र कहाँ पुग्यो भन्ने कुराको एनालाइसिस हुने दिन अब आउनुपर्छ, त्यो आइपुग्यो जस्तो मलाई लाग्छ। र डेभलपमेन्ट र कमर्सियलले मात्रै पनि भन्दा अब बिजनेस ओरिएन्टेड भएर यसको व्याख्या विश्लेषण हुँदैछ र हामी त्यो दिशामा स्मुथली अगाडि बढिरहेछौँ भन्ने हाम्रो मान्यता। यहाँहरूको पाटोबाट विशेष गरी यहाँ चाहिँ साइन रेसुङ्गाको अध्यक्षको हिसाबले चाहिँ यहाँहरू केन्द्रीय ब्याङ्कले एउटा नीति ल्यायो भने त त्यसलाई नकार्न मिल्दैन। केन्द्रीय ब्याङ्कले एउटा नीति ल्यायो भने राष्ट्र ब्याङ्कले ल्याएको नीतिलाई त सबैले मान्नै पर्यो। तर त्यो बाहेक अरू अवस्थामा चाहिँ अब हामी मर्जरमा जाँदैनौँ अथवा हामीले साना संस्थालाई मर्ज गरे पनि हामी विलय हुँदैनौँ, हामी साइनकै रूपमा अगाडि बढ्छौँ भन्ने चाहिँ यहाँको भनाइ हो। यो तपाईँ ठ्याक्कै भन्नुभयो। हामी त सेन्ट्रल ब्याङ्ककै लाइसेन्सिङ अन्तर्गत काम गरिरहेछौँ। उहाँहरूको गाइडलाइन्स रुल्स रेगुलेसन त्योभन्दा बाहिर जान सक्ने हाम्रो त्यो चाहिँ कुनै दायरा क्षमता रहेन होइन। र त्यो चाहिँ जे आउँछ त्यो राम्रोकै लागि आउँछ, त्यो एउटा अवस्था हो। त्यो बाहेक अहिले चाहिँ हामी बाहिर अरू चाहिँ किसिमले जानुपर्छ जस्तो लाग्दैन। हामी अब डेभलपमेन्ट ब्याङ्क भन्ने नाम रहँदै पनि नेपालको ब्याङ्किङ सेक्टरमा ब्याङ्किङ क्षेत्रमा अब कसरी ए ग्रेडको चाहिँ हामी फेसिलिटीहरू सर्भिसहरू प्रोभाइड गर्ने र हाम्रो चाहिँ हरेक स्टेक होल्डरलाई त्यही लेभलको सेटिस्फ्याक्सन दिने, वाणिज्य ब्याङ्कलाई चुनौती दिने खालका सेवा सुविधा साइनले प्रवाह गर्ने भन्न मिल्छ। बिल्कुल। अब चुनौती नै दिने भन्ने शब्द लिने या नलिने एउटा पाटो रह्यो। तर हामी किन डेभलपमेन्ट ब्याङ्कले अब के गर्न नसक्ने बेला छ त? हामी त बेटर सर्भिस त दिनै सक्छौँ त। कहीँ कतै अगाडि पनि बढ्न सकिएला उहाँहरूसँग, कहीँ थोरै पछाडि पनि रहिएला, कहीँ सँगसँगै पनि रहिएला। तर हामी त्यो स्पिरिटका साथ अब त्यति बढी डेभलपमेन्ट र कमर्सियलको डिमार्केसन रहेन। अब बिजनेसमा जो अपग्रेड गरेर राष्ट्र ब्याङ्कले निर्धारण गरेका एलसी लगायतका ग्यारेन्टीहरूका ती कुराहरू लिमिटेसन त छन् नि? नै, केही लिमिटेसन छन्, तर केही लिमिटेसन खुकुलो पनि हुँदै आइरहेका छन्। तपाईँ भर्खरै अहिले एलसीको चाहिँ ऊ पनि एउटा डेभलपमेन्ट ब्याङ्कलाई एउटा एलसीको चाहिँ ऊ
कुराहरू पनि खोल्ने अनुमति पनि अहिले आएको छ। त्यसको पनि केही प्रोसिजरल हिसाबले हामी अगाडि पनि बढिरहेका छौँ र मलाई लाग्छ हामी राम्रो गर्दै जाँदा भोलिका दिनमा ती डिमार्केसनहरू, ती क्राइटेरियाहरू अब डेभलपमेन्ट ब्याङ्कतिर पनि खुकुलो रूपमा राष्ट्र ब्याङ्कले प्रवाह गर्छ भन्ने मलाई लाग्छ। किन त्यो भएन भने त उही क्यापिटलमा, उही मार्केटमा, उही बिजनेस लेभलमा खेल्दै गर्दा फेरि पोलिसीले डिस्क्रिमिनेसन गरिराख्यो भने त फेरि डेभलपमेन्ट ब्याङ्क कहाँनिर गएर चाहिँ उहाँहरूको बेस कहाँ हो त भन्ने कुरा पनि छिट्टिनु पर्यो। गाउँ गाउँमा अब कमर्सियल ब्याङ्कको ब्रान्च पुग्दै गर्दा फेरि डेभलपमेन्ट ब्याङ्क पनि त कि त राजधानी केन्द्रित पनि त हुन पाउनु पर्यो। यो कुरा राष्ट्र ब्याङ्कले पनि सोध्छ जस्तो मलाई लाग्छ। यो नीतिमा अलिकति राष्ट्र ब्याङ्कले चाहिँ स्पष्ट रूपमा नीति निर्माण गर्नुपर्छ भन्ने पनि यहाँको बिल्कुल बिल्कुल। अब चाहिँ कमर्सियलको ब्रान्च गाउँमा पुगेर पनि उहाँहरू त्यहाँ पनि या मर्जर या वाट एभर विभिन्न कारणले उहाँहरू त्यहाँ पुग्दै गर्दा अब यो भोल्युममा जस्तो अब हामी 4.5 अरबको मोटामोटी रिजर्भसितको क्यापिटल हुँदै गर्दा अब हामी पनि राजधानीमा पनि या व्यावसायिक हबहरूमा पनि गएर विभिन्न खाले सर्भिसमा हाम्रो पनि अब पहुँच हुनु पर्यो। त्यसले गर्दा नै अब डेभलपमेन्ट ब्याङ्कहरूलाई पनि यो एक्सिस पनि चाहिएको छ। यसतर्फ सेन्ट्रल ब्याङ्कले एउटा उदारतापूर्वक सोच दिनुहुन्छ भन्ने अपेक्षा मेरो हो र त्यो आवश्यकता पनि म देखिरहेको छु। र यो कुरा गर्दै गर्दाखेरि साइन्द्र सुङ्गाको शाखा विस्तारको लक्ष्य के छ, योजनाहरू के छन्, अब कहाँ शाखा विस्तार गर्दै हुनुहुन्छ यहाँहरूले? आविष्कारजी अहिले यतिखेर ठ्याक्कै भन्दाखेरि हामी काठमाडौँमा 5वटा शाखा विस्तारको स्वीकृति र 3वटा शाखाको अन्तिम चरणको तयारीमा छ। मलाई लाग्छ यही फाल्गुन 15 यो वार्षिक उत्सव अगाडि 3 ठाउँमा हाम्रो शाखा फर्मल्ली उद्घाटन पनि हुन्छ र आगामी 2 महिनाभित्रमा फेरि काठमाडौँको 5वटै चाहिँ ब्रान्च त्यो चाहिँ ओपनिङमा आउने हो। हामी अहिलेसम्म पोखरा गएको थिएनौँ र पोखरामा पनि अहिले अब तत्काल यही वार्षिक उत्सवको सेरोफेरोमा त्यहाँ पनि हुँदैछ। त्यहाँको पनि एउटा 75% काम कम्प्लिट भइसकेको छ। तपाईँको यता कपिलवस्तुको गोरुसिगे मार्केटमा चाहिँ छ र अझै खास गरी सुदूरपश्चिममा हामी धनगढी र महेन्द्रनगरसम्मको पहुँच पुर्याउने भन्ने कुरा थियो। बर्दियासम्मको हाम्रो नेटवर्किङ भइरहेको सन्दर्भमा अब महेन्द्रनगर र त्यो चाहिँ तपाईँको धनगढीको पोइन्टलाई पनि पिकअप गर्दै अब महेन्द्रनगरदेखि काठमाडौँसम्मको एउटा यो पश्चिम नेपालको यो बेल्टलाई व्यावसायिक हिसाबले जोड्ने र यो क्षेत्रका आर्थिक क्रियाकलापमा रहेका हाम्रा विभिन्न स्टेक होल्डरहरूलाई यो नेटवर्किङको फेसिलिटी प्रोभाइड गर्ने गरी हामी जो तत्कालीन रूपमा शाखा सञ्जालको यो आर्थिक वर्षको लक्ष्य मोटामोटी यही अनुरूप अगाडि बढिरहेको कुरा। यहाँले काठमाडौँको शाखा विस्तारको कुरा जोड्नुभयो, मलाई प्रश्न उठाउन मन लाग्यो। धेरै विकास ब्याङ्कहरू क्षेत्रीय विकास ब्याङ्कबाट राष्ट्रिय विकास ब्याङ्कमा रूपान्तरण हुँदै गर्दाखेरि, अपग्रेड हुँदै गर्दाखेरि सबैले आफ्नो केन्द्रीय कार्यालयहरू काठमाडौँमा स्थानान्तरण गरे र साइन्द्र सुङ्गा डेभलपमेन्ट ब्याङ्कको अहिलेसम्म केन्द्रीय कार्यालय बुटोलमा छ र आफ्नै भवनबाट अब यहाँहरूले सेवा प्रवाह गर्दै हुनुहुन्छ। यो अवस्थामा कतै साइनको पनि केन्द्रीय कार्यालय काठमाडौँमै हुने हो कि राष्ट्रिय विकास ब्याङ्कको भन्ने कुराहरू पनि हुन सक्छन्। यसमा के छ यहाँहरूको धारणा? त्यो सन्दर्भमा हाम्रो केन्द्रीय कार्यालय काठमाडौँमा अहिले जाँदैन। हामी बुटोलमै रहेको केन्द्रीय कार्यालयबाट हामी हाम्रो ब्याङ्कलाई अगाडि बढाउँछौँ भन्नेमा हामी स्पष्ट छौँ। त्यही अनुसारको इन्फ्रास्ट्रक्चर, आइटी, एभ्रिथिङ हामी लिएर अगाडि बढिरहेछौँ र हामी अहिले काठमाडौँ जाँदै गर्दा पनि हाम्रो लगभग चाहिँ तपाईँको जुन साइजको क्यापिटल र त्यो अनुसारको बिजनेस पनि अहिले मोटामोटी 33 अरबको सेरोफेरोमा हामी लोनमा हाम्रो बिजनेस हो होइन, लोन एडभान्स हामी त्यो भोल्युममा छौँ र हामी काठमाडौँ जाँदै गर्दा एउटा हाम्रो बिजनेसको मेजर पार्ट भने लुम्बिनी प्रदेशमै छ र त्यहाँ चाहिँ अलिकता पोर्टफोलियो म्यानेज र यो भूगोलको हिसाबले पनि ब्यालेन्सिङ गर्ने सन्दर्भमा पनि हामी जाँदैछौँ। यानि कि हामी डोलोसोलो काठमाडौँ हुत्तिएर जान खोजेको होइन, हामी बुटोलमै दह्रोसँग टेक्दै काठमाडौँलाई एउटा पाइपन मिलाउन खोजेको अहिलेको अवस्था हो। ग्राहक केन्द्रित र ग्राहकलाई सुविधाको हिसाबले हाम्रो यो शाखा विस्तार बिल्कुल तपाईँले भन्नु यहाँ जति पनि हाम्रो यो क्षेत्रका लुम्बिनी प्रदेश या हाम्रो नेटवर्कभित्रका अहिलेका ग्राहकहरूले काठमाडौँमा हामी यो चेक साट्न कहाँ जाने होला सर, कता के गर्ने होला, अलिकति यो खालको उहाँहरूको अड फिल गरेको। अरू ब्याङ्कमा गएर आफूले यो साइनको चेक लिएर अन्त जाँदा अलि अड फिल गरिरहेको उहाँहरूको त्यो भावना र फेरि तपाईँको यो एउटा पोर्टफोलियो एज अ भूगोलको हिसाबले पनि पोर्टफोलियो म्यानेजमेन्ट बिजनेसलाई सम्पूर्ण राष्ट्रलाई चाहिँ समेट्न खोज्नु पर्ने र चाहिँ हाम्रो अहिलेसम्मको बिजनेसलाई पनि 5 नम्बर प्रदेश केन्द्रित या लुम्बिनी प्रदेश केन्द्रित भइरहेको सन्दर्भमा अलिकता पोर्टफोलियो सेग्रिगेसन पनि गरौँ न।
अब सेन्ट्रलमा पनि एउटा भोल्युममा जाउँ भन्ने हिसाबले गइरहेछौँ। त्यसले गर्दा अहिले हामी राजधानीमा धेरै ठुलो बिजनेस गर्ने भन्दा पनि एउटा सर्भिसको हिसाबले हाम्रो स्टेक होल्डरहरूको त्यो सुविधा पनि होस् र कहीँ कतै हाम्रो चाहिँ बिजनेसमा एउटा पोर्टफोलियो म्यानेजमेन्ट पनि होस् भन्ने हिसाबले हामी काठमाडौँलाई टेकेर अगाडि बढ्न खोजिरहेछौँ। र यहाँसँग मैले कुरा गर्दै गर्दाखेरि यहाँको व्यवसायीको हिसाबले मैले कुरा जोडेर यहाँ विशेष गरी शैक्षिक क्षेत्रको व्यक्ति पनि हुनुहुन्छ, शैक्षिक क्षेत्रको नेतृत्व पनि गर्नुभएको छ। यो कोरोना महामारीको बिचमा शैक्षिक गतिविधिहरू प्रभावित भए, केही समय धकेलियो शैक्षिक सत्रहरू। यो अवस्थामा शैक्षिक क्षेत्रले कतिको मार खेप्नु पर्यो कोरोनाको कारणले र शैक्षिक क्षेत्रको अवस्थालाई पनि यहाँले कसरी निहाल्नु भएको छ? यो शैक्षिक क्षेत्र मलाई लाग्छ अहिले चाहिँ असाध्यै त्यो मारमा परेको क्षेत्र शैक्षिक क्षेत्र हो। जसरी पर्यटन व्यवसाय र शिक्षा क्षेत्रमा को तल माथि भन्ने कुरा हेऱ्यो भने दुवैको म त हाराहारीमै देख्छु। दुवै असाध्यै पीडित क्षेत्रको रूपमा मैले यो महसुस गरेँ त्यहाँ बसेर हेर्दै गर्दा। तपाईँले शैक्षिक क्षेत्र भन्दै गर्दा मलाई क्यानन उच्च माविसँग जोडेर पनि यो कुरा आएको होला र मैले त्यो यो क्यानन उच्च माविको सन्दर्भमा पनि त्यहाँ बसेर यो शिक्षा क्षेत्रका के छन् त असुविधा भन्ने कुराहरू हेर्दै गर्दा एउटा त फाइनेन्सियल्ली त्यसको सञ्चालकहरू अहिले आफ्नो टिचर्स स्टाफलाई धेर थोर स्यालेरी उहाँहरूले पठाउँदै गर्दा पनि जुन एउटा पछिल्लो समयसम्म फी उठाउने अनुकूलता रहेन, लकडाउनमै मुलुक रह्यो, त्यसले गर्दा उहाँहरू फाइनेन्सियल्ली पनि अलिकता पीडित हुनुहुन्छ। त्यसबाहेक फेरि हाम्रो एउटा आर्थिक कुरो मात्रै नभएर एउटा विद्यार्थीले के गर्यो त, ऊ विद्यार्थी कति सफर गरिरहेछ, विद्यार्थी घरमा के गर्दैछ या घरबाट बाहिर आउन पाएको छ छैन, खेल्न पायो कि पाएन, सिक्न पायो कि पाएन, उसको अध्ययन गर्ने पढ्ने त्यो अधिकार कता गयो भनेर हेर्दाखेरि सबभन्दा बढी सफर एउटा विद्यार्थीले गरेको छ अहिले। र विद्यार्थीको यो जुन टाइम चाहिँ यो मोटामोटी 6 महिना टोटल्ली एजुकेसन ड्यामेज भयो। त्यसले गर्दाखेरि यो एउटा ठुलो चाहिँ यो एजुकेसनको ग्याप यहाँनिर सिर्जना भएको छ र अब त्यसलाई कसरी मिट गर्ने भन्ने चुनौतीका साथ अब शैक्षिक क्षेत्र फेरि त्यसलाई रिकभर गर्नको लागि अगाडि बढिरहेको छ र शिक्षक साथीहरू पनि त्यसमा चाहिँ होस्टेमा हैसे गरेर उसको 6 महिनाको त्यो विद्यार्थीको ग्यापलाई कसरी परिपूर्ति गर्ने, विभिन्न विधाहरू कटौती गरेर दसैँ तिहारमा पनि अहिले हाम्रो बुटोल क्षेत्रका सबै साथीहरूले विद्यालय चलाउनु भयो। पाठ्यक्रमलाई कभरेज कसरी गर्ने भन्ने हिसाबमा उहाँहरू पनि जुट्नु भएको छ। साँझ बिहान एक्स्ट्रा क्लासहरू दिइराख्नु भएको छ र यसलाई एउटा ट्र्याकमा ल्याउन खोज्नु भएको छ। त्यसले गर्दाखेरि यो एउटा सफर भयो। तर यो सँगै फेरि एउटा अपर्च्युनिटी मैले त्यो कहाँनिर चाहिँ मौलाए जस्तो लाग्यो भने हामी यो अनलाइन क्लासेसहरू, डिजिटल क्लासहरूमा यतिखेर फेरि मुलुकले फड्को मार्यो। अहिले मैले हेर्दै थिएँ, म चाहिँ घरबाट पनि हाम्रो विद्यार्थीहरू के गरिरहेछन् भनेर कहिलेकाहीँ हेर्दै गर्दा 1 कक्षा 2 कक्षामा पढ्ने विद्यार्थीहरू सरले अनलाइनबाट हाम्रोमा जुमबाट चाहिँ क्लासहरू भइरहेको थियो, जुमबाट चाहिँ पढाउनु भयो र होमवर्क दिनुभयो। विद्यार्थीले आफ्नो होमवर्क गर्यो, त्यो फेरि चाहिँ त्यसलाई चाहिँ फोटो खिच्यो, फेरि अपलोड गर्यो अनि फेरि टिचरलाई पठाइदियो। 2 क्लासको विद्यार्थीहरू टेक्नोलोजीमा हो। आइटीमा चाहिँ हाम्रो अबको यो जेनेरेसन अहिलेका विद्यार्थीहरू आइटीमा फेरि फड्को मारेर गयो उनीहरूले र अब उनीहरूलाई आइटी यति बढी इजी भइरहेछ कि हाम्रो पछिल्लो एजसम्म पनि बडो अड लाग्ने, हामी त्यो फ्यामिलियर नभएको कोभिडको कारण एउटा चाहिँ विद्यार्थीले एउटा चाहिँ यसको आइटीको बेस बनाउने र आइटीसँग सहकार्य गर्नलाई अब इजिली अब कापी कलम भन्दा उला त्यही आइटी फोर्सेस अब इजी लागिरहेको छ। त्यसले गर्दा यहाँनिर फड्को मारेको। तर यो त शैक्षिक क्षेत्रमा मात्र नभएर चाहे ब्याङ्किङको कुरा गरौँ, चाहे व्यावसायिक क्षेत्रको कुरा गरौँ, ठुला मिटिङहरू पनि जुन हलमा धेरै खर्च गरेर चाहिँ गर्ने मिटिङहरू पनि जुनबाट अथवा टेक्नोलोजीको माध्यमबाट सजिलै सम्पन्न भयो नि त, रोकिएनन्। त्यो कारणले गर्दा त कस्ट मिनिमाइजका कुराहरूमा त यो टेक्नोलोजीले त धेरै सहयोग गरेको पनि त छ नि एकातिर। यहाँले कसरी लिनुभयो? नै ठिक छ, यो टेक्नोलोजीले ओभरअल हामीलाई सहयोग गरेको छ। तपाईँले भने चाहिँ हाम्रो पनि भर्खर ब्याङ्किङको इन्टरभ्यूहरू अहिले जो जहाँ छ जुमबाट इन्टरभ्यू लिएर यहाँ चाहिँ सेलेक्सनहरू भइरहेको मैले सुन्दै थिएँ, उहाँहरूको रिजल्ट पब्लिस गरेको कुरा सुन्दै थिएँ। त्यसले गर्दा धेरै इजी बनाएको छ, त्यो एउटा पाटो छ। त्यसमा हामी यहाँको चाहिँ अहिलेको युवा पिँढी भनौँ होइन, या अब यहाँको चाहिँ संस्था सञ्चालकको पिँढी, उहाँहरू सबै यसबाट चाहिँ आइटीबाट अब बेनिफिटेड हुने क्रम त छ नै। तर जब 2 कक्षामा पढ्ने विद्यार्थीहरूले एउटा त्यो आइटीसँग अहिले उसको तालमेल बस्यो नि, अब उसको आइटी कति राम्रो भएर जाला, फ्लुएन्ट एउटा फ्लुएन्सी भन्छ असाध्यै टेक्नोलोजीमा अब नेपालले यो जेनेरेसनबाट लिड गर्ने एउटा सम्भावना
यिनीहरू अगाडि आउँदै गर्दा त हामी धेरै फड्को मार्छ विश्वको आइटीसँग चाहिँ अब कम्पिट गर्न यो जेनेरेसन तयार हुन्छ कि भन्ने एउटा त्यो मेरो अपेक्षा र त्यो एउटा पोजिटिभिटी कोभिडको बिचमा आएको एउटा त्यो पोजिटिभ पक्ष मैले भेटाइरहेको चाहिँ थिएँ। र यी कुराकानीहरू गर्दै गर्दाखेरि यहाँ साइन्द्रे रेसुङ्गा ब्याङ्कको अध्यक्ष, एउटा व्यवसायी, एउटा शैक्षिक क्षेत्रको नेतृत्व गरिरहेको व्यक्ति हुनुहुन्छ र यहाँसँग धेरै क्षेत्रमा लामो अनुभव पनि छ। र अहिले बजारमा के सुनिन्छ भने वास्तवमा कोरोना महामारीको प्रभाव त अझै देख्न बाँकी नै छ, किनकि राष्ट्र ब्याङ्कले एउटा व्यवसायहरूलाई पुनर्कर्जाको चाहिँ व्यवस्थापन गरिदिएको छ, ब्याङ्कहरूले पुनर्कर्जा दिएका छन्, सँगसँगै सहुलियतका कुराहरू छन्। यो कारणले गर्दा यो आर्थिक वर्ष त जसोतसो धकेलिएको छ, त्यति आर्थिक प्रभाव पर्न सकेको छैन, व्यवसायहरू पनि माथि उठिरहेका छन्। तर वास्तवमा यसको प्रभाव त सधैँभरि ब्याङ्कहरूले सहुलियत कर्जा पनि दिँदैनन्, सधैँभरि सहुलियत कर्जाको पुनर्कर्जाको एउटा स्किम पनि आउँदैन, राष्ट्र ब्याङ्कले सधैँभरि प्याकेज पनि बनाउन सक्दैन। वास्तवमा यसको प्रभाव, वास्तविक कोरोनाको इम्प्याक्ट त अझ अर्को आर्थिक वर्षमा देखिन्छ भन्ने पनि हल्ला सुनिन्छ नि। यहाँलाई के लाग्छ? यहाँले कसरी विश्लेषण गर्नुहुन्छ यो कुरालाई? अब यो कोभिड पहिलोचोटि हामी फेस गरिरहेछौँ लगभग हाम्रो जेनेरेसनमा है, मेरो एजमा यो पहिलोचोटि फेला परिरहेछ, हेरिरहेछौँ। अब यो कहिले दोस्रो लहरको आउँदैछ भन्ने गाईगुई हल्ला पनि सुनिँदैछ, तर त्यो दोस्रो लहरको हल्ला पनि फेरि सुसुप्त अवस्थामै रहेको पनि पाइन्छ। त्यो त्यति बढी चाहिँ त्यसका अब यो प्रिभेन्टिभ मेजर्सहरू पनि उत्तिकै गइरहेछन् जस्तो लाग्छ। र यतातिर यो अब हाम्रै नेपालमा पनि अब आइसक्यो भनेर विभिन्न स्वास्थ्य र सुरक्षा लगायतको विभिन्न सेक्टरमा प्रायोरिटीमा अब भ्याक्सिन सुरु पनि भइसक्यो। त्यसले गर्दा अब भ्याक्सिनको एउटा खालको निकासमा मुलुक पुगिसकेको पनि देखा परिरहेको छ। र कहीँ कतै यो आर्थिक वर्ष त यसको प्रभाव रहन्छ नै, म पनि त्यसलाई चाहिँ एकदम प्रबल रूपमा हेरिरहेको छु, त्यही लाग्छ मलाई। तर आगामी आर्थिक वर्षदेखि यानि कि अबको चाहिँ जुन नयाँ आर्थिक वर्ष यो 78-79 भने हाम्रो अर्थतन्त्र कोभिड पनि अब भ्याक्सिनबाट त्यो एउटा चरणमा पुग्छ र त्यसको पनि एउटा निर्मूल हुन्छ र हाम्रो अर्थतन्त्र पनि 78-79बाट एउटा सुरुवाती चरणबाट एउटा चलायमान रूपमा जान्छ र आगामी आर्थिक वर्षमा भने हामी चाहिँ त्यसलाई स्मुथली अगाडि बढ्न सकिन्छ भन्ने एउटा चाहिँ म त्यो आशाका किरणहरू मैले त्यहाँ देखिरहेको छु। हालाकि तपाईँले भने जस्तो यो वर्ष भने यो वर्षको हाम्रा ब्यालेन्स सिटहरू पनि हाम्रा उद्योगी व्यवसायी साथीहरूको ट्रेडर्स जति छ, हामी ट्रेडिङ बिजनेसहरू भएको साथीहरू, यसमा भने हाम्रा ब्यालेन्स सिटहरू नेगेटिभ वेमै अब विगतको तुलनामा धेरै लो प्रोफाइलमै बस्ने अनुमान गर्न सकिन्छ। र यो वर्ष यो 77-78 चुनौतीपूर्ण नै छ। चालु आर्थिक वर्ष चुनौतीपूर्ण छ र आगामी नयाँ आर्थिक वर्ष चाहिँ चलायमान हुन्छ भन्ने चाहिँ यहाँको विश्लेषण। हजुर हो। र हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ। अन्त्यमा लुम्बिनी सामुदायिक टेलिभिजन हेरिरहनुभएका आम दर्शकलाई यहाँ के भन्नुहुन्छ? सम्पूर्ण लुम्बिनी टेलिभिजन हेरेर बसिराख्नुभएका दर्शक महानुभावहरूलाई म फेरि पनि आज म ब्याङ्कको साइन्द्रे रेसुङ्गाको चेयरम्यानको हिसाबले पनि धेरै कुरा गरेँ। त्यसले गर्दा यहाँहरू सबैलाई पनि यहाँहरूको चाहिँ यो अबको यो कोभिड पछिको व्यावसायिक क्षेत्रलाई फेरि इनर्जाइज गर्ने सन्दर्भमा, त्यसलाई चाहिँ एक्टिभेट गर्ने सन्दर्भमा यहाँहरूको यो आर्थिक क्षेत्रबाट हुने या ब्याङ्किङ क्षेत्रबाट हुने जे जस्तो साथ सहयोग दिनको लागि साइन्द्रे रेसुङ्गा ब्याङ्क तपाईँहरूसँग होस्टेमा हैसियत गर्न तयार छ। अहिले यो कोभिड पछि तपाईँ हामी सबै मिलेर एउटा आर्थिक उन्नति र समृद्ध नेपालको परिकल्पना साकार पार्नुपर्ने सन्दर्भमा यहाँहरू साइन्द्रे रेसुङ्गा ब्याङ्कसँग ढुक्क भएर आफ्ना व्यावसायिक गतिविधि अगाडि बढाइदिनुहोस्। यहाँहरूको साथ सहयोग दिन ब्याङ्क तयार छ र हाम्रै यिनै क्रियाकलापबाटै मुलुकलाई एउटा समृद्ध नेपाल बनाउने अभियान पनि साकार हुने हो र त्यसतर्फ यहाँहरूलाई आह्वान गर्दै म आजको यो कार्यक्रममा मलाई यो साइन्द्रे रेसुङ्गा ब्याङ्कको तर्फबाट बोलाएर जुन संवाद गर्ने मौका दिनुभयो त्यसको लागि लुम्बिनी टेलिभिजनलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। हाम्रो लागि समय दिनु, यहाँलाई पनि धेरै धेरै धन्यवाद। हस्, थ्याङ्क यू, नमस्कार। दर्शक महानुभाव, आजको कार्यक्रम समय सन्दर्भमा हामीसँग बुटोलमा केन्द्रीय कार्यालय रहेको साइन्द्रे रेसुङ्गा डेभलपमेन्ट ब्याङ्क लिमिटेडका अध्यक्ष
व्यवसायी र शैक्षिक व्यक्तित्व थानेश्वर पौडेल हुनुहुन्थ्यो। उहाँसँग रहेर हामीले ब्याङ्किङ, शैक्षिक र विभिन्न विषयवस्तुमा रहेर कुराकानी गऱ्यौँ र हामी नयाँ श्रृङ्खलामा नयाँ अतिथिको साथमा उपस्थित हुनेछौँ। आजको लागि कार्यक्रम समय सन्दर्भबाट म लगायत सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्ते, हेर्दै गर्नुहोस् लुम्बिनी टेलिभिजन।